नमस्ते। आज म काल र यसको प्रयोग टेन्स एन्ड इट युजेस भन्ने पाठ लिएर आएको छु। काल भनेको समय हो। काल तीन प्रकारका हुन्छन्: प्रेजेन्ट टेन्स वर्तमान काल, पास्ट टेन्स भूतकाल, फ्युचर टेन्स भविष्यकाल। यी प्रत्येक कालका चारवटा पक्षहरू हुन्छन्: सामान्य पक्ष, अविच्छिन्न पक्ष, पूर्ण पक्ष र पूर्ण अविच्छिन्न पक्ष। काल र क्रिया एक आपसका पूरक हुन्। कालको स्वरूपलाई क्रियाहरूले जनाउँदछन् भने क्रियाहरूले कालको रूपहरू देखाउँदछन्। त्यसैले कुनै पनि भनाइ कुन कालमा छ र कुन पक्षमा छ भन्ने कुरा जान्नु पर्दा त्यस भनाइमा रहेको क्रियाहरूको विचार गर्नुपर्छ। त्यसको लागि अब हामी छलफल गर्दैछौँ: प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स। प्रेजेन्ट टेन्स, सिम्पल प्रेजेन्ट टेन्स। अहिले चलिरहेको समयलाई वर्तमान काल भनिन्छ। वर्तमान कालका पनि चारवटा पक्षहरू हुन्छन्। अब सिम्पल प्रेजेन्ट टेन्स, सामान्य वर्तमान काल। सामान्य वर्तमान कालले तत्काल हुने कुनै पनि कार्यको सामान्य जानकारी गराउँदछ। जस्तै ही इट्स राइस, आई प्ले गेम, दे प्ले क्रिकेट, राम इट्स राइस। यो सामान्य जानकारी गराउँछ। त्यसै गरी आई हेल्प, सी गिव्स मी अ बुक, यो सामान्य वर्तमान काल हो। अब हामी जान्छौँ प्रेजेन्ट कन्टिन्युअस टेन्स, अविच्छिन्न वर्तमान काल। अविच्छिन्न वर्तमान कालले विगतमा सुरु भएको कुनै कार्य हाल लगातार भइरहेको जानकारी दिन्छ। जस्तै he is going to school, they are having meal, I am reading now, I am helping her जस्ता शब्दहरू यो प्रेजेन्ट कन्टिन्युअस टेन्स हुन्। त्यसै गरी हामी लाग्छौँ प्रेजेन्ट परफेक्ट टेन्स, पूर्ण वर्तमान काल। पूर्ण वर्तमान कालले कुनै पनि कार्य पुरा भएको र त्यसको असर हालसम्म रहिरहेको अवस्थालाई जनाउँदछ। जस्तै मैले मद्दत गरेको छु, आई हेभ हेल्प, उसले मलाई पुस्तक दिएको छ, ही हेज गिभन मी अ बुक, ही हेज अलरेडी इटन राइस, दे हेभ प्लेड फुटबल वेल। यसलाई पूर्ण वर्तमान काल भनिन्छ। त्यसै गरी लागौँ अब प्रेजेन्ट परफेक्ट कन्टिन्युअस टेन्स, पूर्ण अविच्छिन्न वर्तमान काल। यस पूर्ण अविच्छिन्न वर्तमान कालले विगतको कुनै निश्चित समयमा थालनी भएको कुनै कार्य पुरा भएर पनि हालसम्म जारी रहेको अवस्थालाई जनाउँदछ। जस्तै he has been working here since last year, they have been staying here for 5 years. त्यसै गरी I have been helping her, यो शब्दलाई हामीले प्रेजेन्ट परफेक्ट कन्टिन्युअस टेन्स भनिन्छ। त्यसै गरी हामी जान्छौँ पास्ट टेन्स, भूतकाल। बितेको समयलाई भूतकाल भनिन्छ। यस कालका पनि चारवटा पक्षहरू हुन्छन्: सिम्पल पास्ट टेन्स, सामान्य भूतकाल। यस सामान्य भूतकालले बितेको समयमा कुनै काम भइरहेको जनाउँछ तर कार्य पुरा भए नभएको जानकारी दिँदैन। जस्तै he wrote a letter, you finished your work, they played game। यसले काम पुरा भएको देखाएन तर काम चाहिँ भएको, कार्य पूर्ण भएको या नभएको जानकारी देखाएन, काम चाहिँ भएको जनाउँदछ। पास्ट कन्टिन्युअस टेन्स, अविच्छिन्न भूतकाल। अविच्छिन्न भूतकालले कुनै पनि कार्य बितेको कुनै पनि समयमा भइरहेको अवस्थालाई पुष्टि गर्दछ। जस्तै he was writing a letter, I was playing game, they were making a film, we were eating rice। यसले कार्य बितेको कुनै पनि समयमा भइरहेको अवस्था पुष्टि गरेको छ। यसमा वाच पछि आइएनजी, यो हामीले पछि डिस्कस गर्नेछौँ। पास्ट
पर्फेक्ट टेन्स पूर्ण भूतकाल। पूर्ण भूतकालले बितेको समयमा कार्य पूरा भइसकेको संकेत गर्छ। जस्तै I had eaten rice. He had been ill for 3 years. त्यसै गरी पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा लगाऊ। पूर्ण अविच्छिन्न भूतकाल। पूर्ण अविच्छिन्न भूतकालले विगतको कुनै निश्चित समयदेखि विगतकै कुनै समयमा कुनै कार्य हुँदै आएको तर हाल त्यो काम जारी नरहेको अवस्थालाई संकेत गर्दछ। जस्तै We had been practicing for 2 years. She had been dancing for an hour. यसले यो इक्जाम्पलले पास्ट टेन्सका पनि 4वटा पक्ष हुन्छन् भनेर देखाए। गरी फ्युचर टेन्स भविष्यकाल। भविष्यकाल भनेको पछि आउने समय हो। यसले भविष्यमा घट्ने कुनै पनि घटनाहरूका बारेमा केही भन्दछ। यस कालका पनि 4वटा पक्ष नै हुन्छन्। सिम्पल फ्युचर टेन्स सामान्य भविष्यकाल। यस सामान्य भविष्यकालले भविष्यमा हुने कुनै पनि कार्यको सामान्य जानकारी मात्रै दिन्छ। जस्तै You will go home. I shall pass my exam. We shall wait for him. त्यसै गरी लगाऊ फ्युचर कन्टिन्युअस टेन्स अविच्छिन्न भविष्यकाल। अविच्छिन्न भविष्यकाल। यसले अविच्छिन्न भविष्यकालले भविष्यमा कुनै कार्य भइरहेको अवस्थालाई दर्शाउँदछ अथवा जनाउँदछ। जस्तै I shall be writing a letter. He will be going there. त्यसै गरी फ्युचर पर्फेक्ट टेन्स। फ्युचर पर्फेक्ट टेन्स पूर्ण भविष्यकाल। पूर्ण भविष्यकालले भविष्यमा कुनै पनि कार्य पूर्ण भएको हुने कुराको संकेत गर्दछ। जस्तै They will have built the bridge. We shall have played cricket. यसले पूर्ण भएको जानकारी दिएको छ। जस्तै built ब्रिज भएको, क्रिकेट खेलेको देखाएको छ। त्यसै गरी हामी फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सतिर लागौँ। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स पूर्ण अविच्छिन्न भविष्यकाल हो। यो कालले कुनै कार्य वर्तमान वा भविष्यमा थालनी भई सो कार्य हुँदै गएको अवस्थालाई संकेत गर्दछ। जस्तै We shall have been learning English for 10 years. It will have been working till night. I shall have been writing later. यो भनेको कार्य हुँदै गएको अवस्थालाई संकेत गर्दछ। अब लागौँ हामी सामान्य वर्तमान कालको स्ट्रक्चर, फंक्शन र उसको इक्जाम्पलतिर। सिम्पल प्रेजेन्ट टेन्समा अथवा सामान्य वर्तमान कालमा डु, डु डज, बी वर्ब, इजेमा, वाज वर्तमान कालको भनिरहेको छु। अहिले सामान्य भए पनि यो वर्तमान कालमा के प्रयोग हुन्छ भनेर हजुरले जनरली बताउनु खोजेको ह्याभ र हेज। त्यसै गरी हजुरले इजेमा सँग आइएनजी फर्म लाग्छ, हेज र ह्याभ सँग भर्ब 3 फर्म लाग्छ, ह्याभ बीन सँग भर्ब 4 प्रयोग लाग्छ र त्यसै गरी यदि ह्याभ मेन भर्बमा आएको छ भने हेज र ह्याभ कहिलेकाहीँ मेन भर्बमा आउन सक्छ र बी भर्ब भन्नाले इज एम आर हो र त्यसै गरी डु भर्ब भन्नाले डु र डज हो। सिम्पल प्रेजेन्ट टेन्स सामान्य वर्तमान काल भनेको यसले वर्तमान समयको कुनै कार्यको बारेमा सामान्य जानकारी दिन्छ। यसभन्दा अगाडि नै हामीले छलफल गरिसकेका छौँ। अब रुट फर्म भन्नाले जसको भर्ब 1, भर्ब 2, भर्ब 3, भर्ब 4, भर्ब 5 हुन्छ त्यसलाई रुट फर्म भनिन्छ। अंग्रेजीमा मुख्य क्रिया मेन भर्बहरूको 5 रूपहरू हुन्छन्। ती रूपहरूलाई भर्ब 1, भर्ब 2, भर्ब 3, भर्ब 4, भर्ब 5 ले जनाउँछ। जस्तै राइट लेख्नु, रोट लेख्यो, रिटर्न लेखेको, राइटिङ लेख्दै, राइट्स लेख्छ हो। त्यो 5 वटा मेन भर्ब हुन्छन्।
अब सिम्पल प्रेजेन्ट टेन्समा सब्जेक्ट प्लस verb 1 verb 5 प्लस अब्जेक्ट। verb 1 भनेको पिलुडरसँग परेको हुन्छ, बहुवचनसँग परेको हुन्छ, आइसँग पनि हुन्छ। verb 5 भनेको नितान्त एउटासँग मात्रै परेको हुन्छ, सिंगुलरसँग परेको हुन्छ भन्ने बुझ्नु होला। जस्तै आई हेल्प यु, सी गोज टु मार्केट, ही गोज टु मार्केट, अ बार्किङ डग सेल्डम बाइट, माई ब्रदर जनरली प्लेज गेम इन द मर्निङ, द सन राइज इन द इस्ट। टेन्समा खास गरी टाइम एडभाइरेबल पनि महत्त्वपूर्ण हुन्छ, त्यसैले टाइम एडभाइरेबललाई पनि मैले यहाँ लेखेको छु, यसलाई पनि अध्ययन गर्नु होला। अलवेज, नेभर, सेल्डम, युजुअली, ओकेजनली, समटाइम, जनरली, अफ्टन, हार्डली, रियरली, डेली, फ्रिक्वेन्टली, स्केयरली, रियरली, once, twice a day, week, month, year। यसमा twice सम्म थप्नु होला अथवा डे विकमा, एभ्री डे, एभ्री विक, एभ्री मन्थ, एभ्री इयर। र युनिभर्सल ट्रुथ जस्तै सन भनिन्छ, त्यो युनिभर्सल ट्रुथ। हेबिचुअल एक्सन भयो, फिक्स टाइम टेबल भयो, यसमा टाइम एडभाइरेबल एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही भएर यसलाई कपीमा टिप्नु होला र यसलाई अध्ययन पनि गर्दै जानु होला। Present continuous tense, present continuous tense, subject plus is, am, are plus VING अथवा verb plus object हुन्छ। यसलाई हजुरले स्ट्रक्चर अथवा त्यो फर्मुला चाहिँ सम्झिनु होला। जस्तै आई एम हेल्पिङ यु, एम पछि हेल्पिङ भन्ने आयो, आइएनजी फर्म आयो। वी आर स्टिल हेल्पिङ यु, यहाँ पनि आर सँग आइएनजी नै लागेको छ। सी इज हेल्पिङ यु। लिसन, he is singing, listen, look, hear जस्तो शब्द आयो भने पनि कन्टिन्युअस हो भन्ने बुझ्नु होला। अब यसमा टाइम एडभाइरेबल एकदमै महत्त्वपूर्ण हुन्छ। नाउ, स्टिल, एट प्रेजेन्ट, एट दिस टाइम, एट द मोमेन्ट, एट दिस टाइम, यस्तो शब्दहरूलाई एकदमै सम्झिनु होला। लिसन, लुक, हियर, डोन्ट, हैन। त्यसै गरी कमान्ड, ड्रइङ अटेन्सन, यस्ता कमान्डहरूलाई पनि सम्झिँदै जानु होला। र मेन भनेको सब्जेक्ट प्लस इजेमार वाज इजेमार प्लस verb ing प्लस अब्जेक्ट सम्झिनु होला। इज एउटासँग मात्रै परेको हुन्छ, एम आइसँग मात्रै परेको हुन्छ, आर पिलुडरसँग परेको हुन्छ भन्ने बुझ्नु होला। त्यसै गरी प्रेजेन्ट परफेक्ट टेन्स, सब्जेक्ट प्लस हैज प्लस verb 3 प्लस अब्जेक्ट। अब यसमा हैव भनेको पिलुडरसँग परेको हुन्छ, हैज भनेको सिंगुलरसँग परेको हुन्छ। जस्तै आई हेभ जस्ट हेभ, अर he has not done it। अब यहाँ हैज सँग he परेको भएको छ, सिंगुलर भएको छ, आई सँग हेभ परेको भएको छ। जस्तै he has already finished it। हजुरले एउटा के बुझ्नु होला भने हैज भनेको सिंगुलर, हेभ भनेको पिलुडरसँग परेको हुन्छ। अब टाइम एडभाइरेबल भनेको जस्ट, अलरेडी, इट, रिसेन्टली, लेटली, सो फार, टुडे, दिस वीक, month। अर्को हुन्छ to show the result of the recent action, to express new experience using never, ever। यसमा पनि हामीले प्रेजेन्ट परफेक्ट टेन्स को टाइम एडभाइरेबल प्रयोग गर्छौं। एकदमै प्र्याक्टिस चाहिँ गर्नु होला है। त्यसैगरी हामी लाग्यौं प्रेजेन्ट परफेक्ट कन्टिन्युअस टेन्स, सब्जेक्ट प्लस हैज बीन प्लस VING प्लस अब्जेक्ट। हैव भनेको पिलुडर, हैज भनेको सिंगुलरसँग परेको हुन्छ। जस्तै आई हेभ बीन डुइङ होमवर्क सिन्स 2 years, he has been doing homework since 2 years। हैज बीन सिंगुलरसँग, हैभ बीन पिलुडरसँग। टाइम एडभाइरेबल एट दिस आफ्टरनुन, अल दिस मर्निङ, अल दिस विक, इयर यस्तोमा परेको हुन्छ भनेर बुझ्नु होला। त्यसैगरी हामी पास्ट टेन्स तिर लगाउँ। भूतकाल, सब्जेक्ट प्लस verb 2 प्लस अब्जेक्ट। यसमा सिंगुलर र पिलुडर दुवैसँग verb 2 परेको हुन्छ। सिम्पल पास्ट टेन्सलाई सब्जेक्ट प्लस verb 2 प्लस अब्जेक्टले जनाउँदछ।
I played game last night. He built his house in 2070 BS. किन भन्दा अहिले 77 चलिरहेको छ. I wish he helped me. He helped me verb to, played verb to, build पनि verb to प्रयोग भएको छ. Time made variable. Yesterday, last ago, in the past, जस्ता यो टाइम एड भेरिएबल हुन्. जस्तै विश, एज इट, थ्रो जस्तो प्रयोग हुन सक्छन्. जस्तै व्हेन, एज सुन एज पनि प्रयोग हुन्छ. र टाइम एड भेरिएबललाई सम्झिनु होला. सिम्पल पास्ट टेन्स सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट. त्यसैगरी पास्ट कन्टिन्युअस टेन्स सब्जेक्ट प्लस वाज प्लस भर्ब आइएनजी अथवा भर्ब प्लस अब्जेक्ट. वाज एउटासँग, वेल दुई वा दुई भन्दा बढीसँग होइन, तर वाज आइसँग पनि प्रयोग हुन्छ है यहाँ. आई वाज इटिङ राइस, दे वर इटिङ राइस, सी वाज अर्गनाइजिङ म्यारेज पार्टी लास्ट मन्थ. टाइम एड भेरिएबल अल दिस डे होइन, yesterday, all last week, night, month, year जस्तामा यो टाइम एड भेरिएबल प्रयोग हुन्छ. इभेन्ट भनेको सिम्पल पास्ट छ, यसमा वेन र विल पनि प्रयोग हुन्छ. पास्ट परफेक्ट टेन्स सब्जेक्ट प्लस हेड प्लस भर्ब थ्री प्लस अब्जेक्ट. जस्तै आई हेड इटन राइस बिफोर सी वेन्ट टु स्कुल. यहाँ दुईवटा सेन्टेन्स छ ल जस्तो. हेड पछि इटन छ र सी पछि भर्ब टु छ. He went to cinema hall after she had taken brunch. ल जस्तै यहाँ पनि दुईवटा स्ट्रक्चरलाई जोडेको छ, आफ्टर र बिफोरले जोडेको छ. अब टाइम एड भेरिएबल अर्लियर पास्ट एक्टिभिटी जस्तै बिफोर भयो, बाई द टाइम भयो, आफ्टर भयो, अन्टिल भयो. अब यसलाई चाहिँ सम्झिनु होला. र आफ्टर र बिफोर मैले सेन्टेन्समा पनि प्रयोग गरेको छु. यसलाई पनि एकचोटि हेर्दै र प्र्याक्टिस गर्दै जानु होला. त्यसै गरी हामी पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा जान्छौँ. सब्जेक्ट प्लस ह्याड बिन प्लस भर्ब आइएनजी प्लस अब्जेक्ट. जस्तै आई ह्याड बिन डुइङ माई होमवर्क, आई ह्याड बिन डुइङ माई होमवर्क. यसमा वेन पछि सिम्पल पास्ट प्लस पास्ट पर्फेक्ट कन्टिन्युअस प्लस पर प्लस टाइम एड भेरिएबल प्रयोग हुन्छ भन्ने बुझ्नु होला. लाग्छौँ सिम्पल फ्युचर टेन्स भविष्य आउने समय. सब्जेक्ट प्लस विल सेल प्लस भर्ब वान प्लस अब्जेक्ट. र पहिला सेल, विल र सेल आई र उसँग प्रयोग हुन्थ्यो भने विल सबैसँग प्रयोग हुन्थ्यो, तर अहिले विल सबैसँग प्रयोग गरिन्छ. जस्तै सेल आई र उसँग मात्रै प्रयोग गरिन्छ भने आई र उसँग अहिले विल पनि प्रयोग गरेको भेटाइन्छ. सी विल गो होम टुमारो, वी सेल गो होम टुमारो. फ्युचर टाइम एड भेरिएबल भन्नाले टुमारो, सोन, सर्टली, टुनाइट, नेक्स्ट डे, वेक, नेक्स्ट मन्थ, नेक्स्ट विक, नेक्स्ट इयर भन्ने बुझिन्छ. यसमा भनेको सब्जेक्ट प्लस विल सेल प्लस भर्ब वान प्लस अब्जेक्टलाई सम्झिनु. त्यसै गरी फ्युचर कन्टिन्युअस टेन्स सब्जेक्ट प्लस सेल बी, विल बी प्लस भर्ब आइएनजी अथवा भर्ब प्लस अब्जेक्ट. जस्तै सी विल बी डान्सिङ नेक्स्ट मन्थ, वी सेल बी डान्सिङ टुमारो. यसमा टाइम टु एक्सप्रेस एन अनगोइङ एक्सन हुन्छ. पोइन्ट अफ टाइम फ्युचर टाइम एडभर्ब भन्ने हुन्छ. र त्यसमा हजुरले के सम्झिनु होला भने सब्जेक्ट प्लस सेल बी, विल बी प्लस भर्ब आइएनजी प्लस अब्जेक्टलाई सम्झिनु होला. त्यसै गरी हामी लाग्छौँ फ्युचर पर्फेक्ट टेन्स सब्जेक्ट प्लस विल ह्याभ, सेल ह्याभ प्लस भर्ब थ्री प्लस अब्जेक्ट. टाइम एड भेरिएबल बाई र बिफोर लाग्छ प्लस फ्युचर टाइम एड भेरिएबल पनि हुन्छ. इनसँग इन प्लस पिरियड अफ टाइम हुन्छ. जस्तै सी विल ह्याभ गन
her house before evening. We shall have finished our works by 4 o'clock. फेरि पनि म भन्छु सब्जेक्ट प्लस will have, shall have प्लस verb 3 प्लस अब्जेक्ट सम्झिनु होला। त्यसैगरी लगाउँ फ्युचर परफेक्ट कन्टिन्युअस टेन्स। सब्जेक्ट प्लस will have been, shall have been प्लस verb 3 प्लस अब्जेक्ट। अब यसको लागि हजुरले जस्तै in 2 months we shall have been studying here 2 years. In 3 weeks we will have been living together for 5 years. यसको 8 by point of time future time adverb लाई सम्झिदै जानु होला। त्यसैगरी हामी लाग्छौं B, going to future form. Subject plus is, am, are plus going to plus be1 अथवा verb 1। जस्तै I'm going to buy a computer. I'm going to buy a computer. म अब जस्तै त्यहाँ going to इजेमा पछि going to प्रयोग भएको छ, त्यो भएर हजुरले त्यहाँ एकदमै सम्झिनु होला। म फेरि तपाईको रिक्यापको लागि आए। अब हजुरलाई म एकदम सर्टेजमा भन्छु। डुब भन्नाले डु र डज, बिब भन्नाले इज, एम, आर, रुटब भन्नाले v1, v2, v3, v4, v5 जसको चेन्ज हुन्छ। ह्याभ भन्नाले ह्याभ र ह्याज, यदि मेन वर्ब छ भने ह्याभको मेन वर्ब छ भने त्यससँग v3 लाग्छ। जस्तै इज, एम, आर सँग v4 लाग्छ, ह्याभ र ह्याज सँग v3 लाग्छ, ह्याभ बिन, ह्याज बिन सँग v4 लाग्छ। त्यसैगरी हजुर पास्टमा बिब भनेको वाज र वेर हो। अब यसमा v2 सँग डु, डिड भन्न खोजेको यदि नेगेटिभमा छ अथवा यसमा क्वेसन जस्तै डिड यु इन्भाइट अल योर फ्रेन्ड्स भन्यो हो। डुब भन्नाले डिड हो, ह्याभ भन्नाले यहाँ ह्याड हो, वाज र वेज सँग v4 लाग्छ। त्यसैगरी हजुरको ह्याड सँग v3, ह्याड बिन सँग v4 लाग्छ। त्यसैगरी हामी फ्युचर टेन्स तिर लाग्यौं। shall have सँग v1 लाग्छ, will shall be सँग पनि v4 लाग्छ, will shall be सँग v4 लाग्छ र will shall have सित will shall have सँग v3 लाग्छ। त्यसैगरी shall will have been सँग v4 लाग्छ। यो स्ट्रक्चरलाई हजुरले सम्झिनु होला र सब्जेक्ट प्लस इज, एम, आर प्लस गोइङ टु सँग पनि v1 लाग्छ। जस्तै आई एम गोइङ टु बाई अ कम्प्युटर, म कम्प्युटर किन्न गइरहेको छु। यसलाई हजुरले एकदम सजिलोसँग टेन्स सिक्नुभयो भन्ने आशा लिएको छु र अफर्मेटिभ, नेगेटिभ, इन्टिग्रेटिभ हैन सेन्टेन्सका टाइपहरू हामीले अर्को च्याप्टरमा पढ्नेछौँ र तपाईको इङ्ग्लिस एकदमै राम्रो बनोस् भन्ने म आशा लिएको छु र अन्त्यमा यसका 4 वटा पक्षहरू, प्रत्येक टेन्सका 4 वटा पक्ष, प्रेजेन्ट टेन्स, पास्ट टेन्स, फ्युचर टेन्सका 4 वटा पक्ष गरेर जम्मा 12 वटा पक्षहरू हुन्छन् र ती पक्षहरूलाई हजुर राम्रोसँग अध्ययन गर्नु होला र कपीमा एकदमै राम्रोसँग प्र्याक्टिस गर्नु होला। हस् त, यति भन्दै आजको म यस क्लासलाई अन्त्य गर्छु। यस्तो भएका कमी कमजोरीहरूलाई कमेन्टमा लेखी साथीहरूलाई सक्दो सेयर गरी मलाई सहयोग गर्नु होला। हस् त, नमस्ते।